हजुरको जन्मस्थान जन्मथलोको बारेमा केही बताइदिनु न। सबभन्दा पहिले म 2014 साल असार 15 गते धेरैचोटी भनिसकेको छु, अहिले नै भनिदिन्छु। अब अहिले नै प्राकृतिक म्युजिक हुन्छ नि, झम झम पानी परेको बेलामा असारको 15 गते यो पृथ्वीमा मलाई मेरो स्वर्गीय आमा इन्द्रकुमारी केसी र स्वर्गीय बुवा लेफ्टेनेन्ट कर्नल दुर्गाबहादुर केसीको र आमाको कोखबाट म यो पृथ्वीमा अवतरण गरे। म 13 नम्बरको सन्तान, मैले 13 जना मध्येको सबभन्दा कान्छो छोरो म। मेरो घर ललितपुर जिल्ला, त्यो बेला इमाडोल गाविस थियो, अहिले हाल महालक्ष्मी नगरपालिका वडा नम्बर 1 मा बस्छु। अब हजुरको पारिवारिक पृष्ठभूमि चाहिँ अब भन्नुभयो 13 जना हजुरहरु सन्तान भन्नुभयो हैन, अनि हजुरको पेसा आमा बुवाको पेसा चाहिँ के थियो हैन, अनि आमदानी कस्तो? आमा चाहिँ मेरो हाउसवाइफ नै हो मेरो आमा हैन। 13 जना बच्चा पाए मान्छेले कहाँ जाइर खान जानु, बच्चा स्याहार्नु परिहाल्यो। बुवा चाहिँ आर्मीमा लेफ्टेनेन्ट कर्नल हुनुहुन्थ्यो मेरो बुवा चाहिँ, अनि मेरो दाईहरु पनि आर्मीमै, एकजना दाई दुईजना दाई सेकेन्ड लेफ्टेनेन्ट हुनुहुन्थ्यो, एकजना दाई चाहिँ सेकेन्ड लेफ्टेनेन्टको फुली लाएर आएको दिन यो गौशालाको यो सिनामंगलमा एक्सिडेन्ट भएर बित्नुभयो मेरो सरदै दाजु श्यामबहादुर केसी। अब दिदी एकजना हुनुहुन्थ्यो, दिदी पनि बित्नुभयो। बुवा बितेको दिदी बितेको 22-23 वर्ष भयो। अब हाम्रो बुवा र आमाको हाम्रो परिवारमा हामी दुईजना दाई मात्रै छौं, दाजुभाइ मात्रै, एउटा साइलो दाई एउटा म कान्छो, अरु सबै स्वर्गीय वासभेषण भयो। अनि अब हाम्रा दाईका छोराछोरीहरु भाइ भतिजाहरु छन् मेरा, अनि मेरो दाईको छोराछोरी छन्, अनि मेरा बाबुहरु छन्, हामी मात्रै छौं अहिले। मेरो बुवा र आमाको चाहिँ हामी दुईजना मात्रै। अब हामी आमाको प्रसंगतिर जान्छौं हैन। यहाँको आमाको नाम इन्द्रकुमारी केसी भन्नुभयो हजुर। यहाँको बुझाइमा आमाको परिभाषा के हो त? अब आमालाई परिभाषा दिएर कहाँ त्यो सकिन्छ र? आमा भने त त्यो आफैमा पूजनीय शब्द हो, आमा त्यो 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 श्रद्धा निस्किने चीज हो त्यो आमा भनेको हैन। म त मेरो जीवनमा तपाई त सोना उठी पनि गना लाउने, अलिकति 2000 पैसा नि भएको मान्छे, गर्लफ्रेन्ड त भयंकर लभ भयंकर पर्यो होला भनेर धेरैजनाले सोधेका छन् के मलाई। पर्या छ भन्नु मिल्छ अनि मिल्छ। मेरो फर्स्ट लभ चाहिँ मेरो ज्यादै डीप लभ, अहिलेसम्म पनि याद आउँछ, कहिलेकाहीँ रुन्छु म सम्झेर, भन्छु अनि को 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 भन्नुहुन्छ, त्यो मेरो आमा भन्छु म। मेरो आमा फर्स्ट लभ हो मेरो। कहिलेकाहीँ एकाग्र भएर म एकान्तमा एक्लो भएँ भने सर मलाई आइ नै हाल्छ आँसु। म आमाप्रति त्यति त्यति लभ, हरेक दिन मैले आमालाई, आजको दिन आज बिहान पनि हरेक दिन मैले आमालाई सम्बोधन नगरेको दिनै छैन। आमालाई पनि बुवालाई पनि हजुरआमालाई पनि हजुरबुवालाई पनि। अनि मेरो म जुन जन्मेर बसेको, म जन्मेको घर छ अहिले त्यहाँ पार्टी प्यालेस छ, रेस्टुरेन्ट छ, त्यो घरलाई हेरेर पानी चढाउँछु। बुवा आमालाई हरेक दिन जुटहरू सुतक भएको पानी चढाउँछु है। अनि मेरो मामा घर बाँसबारी, म हरिवंशहरुको स्टुडियो हरिवंश घर जाने बेलामा चाहिँ त्यो बाँसबारीनेर गाडीमा गयो भने झ्याल खलेर ए आमा भनेर यसरी कराउँछु। अनि आमाको पुण्यतिथि श्राद्धको दिन पनि घरबाट कराउँछु। म बस्या घरबाट पुरानो घरमा जहाँ आमाले मलाई जन्म दिनुभएको थियो, त्यहाँ करिब करिब 200 मिटरको फरक छ, त्यहाँ त्यति हेरेर कराउँछु अहिले करास्दै। अनि पर्सि फेरि आमाको पुण्यतिथि छ 1 गते दिन पनि त्यो कौशीबाट नुहाइ धुवाइ गरेर मुखसो गरेर घरमा गएर आमालाई खाना खान बोला जस्तो, ए आमा घर आउनुहोस् भनेर बोला जस्तो, त्यो सम्बोधन गरेर एक्लै ठुलो स्वरले बोलाउँछु। त्यो बोलाएपछि आफूलाई आनन्द, आमा आएर के छ बाबु भने जस्तो फिल हुन्छ, खुसी लाग्छ। अनि बगैँचा आमा र बुवाको नाममा बनाउँछु, पूजा गरेर बुवा र आमाको नाममा बनाएको मन्दिरको पूजा गरेर घरभित्र छिरेपछि बुवा र आमाको नाम मात्रै, मेरो बुवा मेरो आमा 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 भनेर एउटा स्तूप बनाउँछु। त्यो स्तूपमा गएर ढोक्छु, अनि त्यो बगैँचै बुवा र आमाको नाममा बनाउँछु। त्यहाँ दर्शन गरेर आइसकेपछि सबै त्यहाँ मैले के अरे अमलालाई दर्शन गर्छु, मलाई विष्णुको रूप लाग्छ अमला। अनि रुद्राक्षे शिवजीको रूप हो, शिवजीलाई ढोक्छु। पानी परेवाला त्यो रुखमा यसो झोड्दाखेरि त्यो त्यो पातबाट पानी खस्दाखेरि भगवान्ले स्याबास भने जस्तो लाग्छ क्या। अनि बुवा र आमाको नाममा एउटा सानो स्तूपमा बनाउँछु, मेरो बुवा मेरो आमा भनेर ढोक्छु। अनि पूजा पाठ गर्छु, धरतीलाई ढोक्छु, सूर्यलाई ढोक्छु। अनि भित्र कोठा गएर बुवा र आमाको मूर्ति बनाउँछु मैले, ढुङ्गाको ठुलो यत्रो यत्रो टाइपको 22 inch district 18 inch को होला यत्रो छ त्यहाँ जान्छु ठोक्छु बुवा आमाको फोटो गर्छु नाट्यश्वरी मैले पाका मैले अवार्डहरुलाई सबैलाई दर्शन गर्छु अनि मात्रै चिया पानी खान्छु हरेक दिन बचत खाताहरु मध्ये सबैभन्दा बेस्ट NICSCA को बचत खाता यो हो सर्वश्रेष्ठ हजुर आमाबाट 13 सन्तान भन्नुभयो हैन हजुर कान्छो हजुर कान्छो भएको भएर हजुरलाई धेरै एक्सपिरियन्स त गर्न पाउनु भएन होला हैन 13 जना सन्तानलाई आमाले कसरी हुर्काउनु भयो बुढी बल्ली दोरा अंकी डंग मेरो आमा त बाघ हो लोन मान्छे टाइपको मलाई बरु पहिले पुरानो घर हुनेखेरि त्यो टोयलेटमा पछाडी त्यो घरमा जान्न मलाई डर लाग्थ्यो आमा आउनुहुन्थ्यो बिहान अर्नियालसँग राति 12 बजे दिशा लाग्यो गर्नीले अनि आमाले आउनु त आमा उता कुर्नु हुन्थ्यो अनि म त्यहाँ टोयलेटमा गएर पुरानो घरको एक राउन्ड घुमेर जानुहुन्थ्यो पछि बुढी आएपछि बुढीले त्यसै गर्थे बुढीलाई उता कुराउने अनि आफू गएर मलाई डर लाग्थ्यो राति दिउँसो संसारको कोही मान्छेसँग डर नलाग्ने अथवा किन भयो होला भने चाहिँ मलाई एकदमै छुकछुकी चञ्चले अनि आमाले मलाई सुत्ने बेला चाहिँ ए हाउगुजिया भने आउनुपर्छ क्या त्यो भएर मलाई राति भर्याङ पनि त्यो पुरानो घरमा भर्याङ एकैचोटी 8 वटा भर्याङ एकैचोटी चढिदिन्थ्यो क्या खुट्टा तल लाग्यो भने डरले कसले खुट्टा यसो पानी हाल्छ भन्ने अनि जसै हुन्छ एक्लै सुत्नु पर्यो भने मलाई पीडा हुन्छ अहिले पनि मलाई एक्लै सुत्नु पर्यो भने काहीँ टुरमा जान परेको खण्डमा ठुलो कोठा छ भवनी म बत्ती बालेर सुत्छु एक्लो म खुसी हुन्न एक्लै कोठामा सुतेको म खुसी हुँदै हुन्न त्यसो भए बिहे गर्नु आमासँग कति वर्षसम्म सुत्नु भयो त आमासँग आउँछ त 13-14 वर्ष उमेरसम्म सुतिनी बुढीसँग त अनि के कान्छो छोरो अब पासी पुसी भन्छ नि पासी पुसी खुसी अनि अब हिसी परेको नाचिहाल्ने गाइने हाल्ने अनि मलाई कला क्षेत्रमा हौसला दिने श्रीमती त पहिलो भइहालिन् पहिलो अझ आमा हो जा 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 भन्ने के जा झैझडा नगर रमाइलो गरेर आइज है भनेर नाच्न पठाउने रतोलीमा पठाउने सप्ताहमा पठाउने महायज्ञमा पठाउने हैन दशैं तिहारको कार्यक्रममा पठाउने नाच्नलाई राम्रोसँग नाचेर आइज भन्ने बुढी पनि त्यस्तै पर्यो क्या आहा कस्तो राम्रो तपाईले गरे भनेर हौसला दिने त्यसो भए आमा शारीरिक रूपमा पनि अलि बलियो भएको भएर काठ हो फलाम हो मेरो आमा उहाँलाई त्यस्तो गाह्रो भएन जस कति वर्षको कति जति 94 वर्षको उमेरमा करिब 15-20 दिन मात्रै थला पर्नु होला थला पनि त्यो अया हो त्यस्तो हैन मैले त आमालाई के भन्ने मलाई आमाले मलाई जसरी स्याहार्नु भएको थियो त्यो 25% मैले नि स्याहारे काखमै राखेर मैले आमालाई बजारमा भोज भत्तरमा हिँड्ने बेला फ्रेस हुन्छ नि त्यो हस्पिटलमा पनि त्यस्तो फ्रेस बनाएर खुट्टामा त्यो त्यो हुन्छ नि स्पिरिटले खुट्टा धोइदिने नङ काट्दिने त्यो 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 मासु कलरको पोलिस लगाइदिने आमालाई डेली त्यो उगार्दिने त्यो स्किन त्यो त्यो बडी लोसनहरू लगाइदिने त्यो छिने भन्ने गरेर राखिन क्या मैले म गए कि मैले स्याहारी हाल्ने हाँसमसम्म हाल्ने मसाज गरिदिने आमाको यदि गरिरहने एक दिन गजब घटना नि परेको छ त्यो BNB हस्पिटलको 602 नम्बरमा आमालाई राखिरहेको थियो आमालाई काखमा राखेर हेरिरहेको थिएँ अब बोल्न नसक्ने आधी पारिरहेछ सुन्नुभयो क्या प्रेसर हाई भएर अनि सुमसुमाइरहन्थेँ अरू सबै भात खान गएको थिएँ बुढीहरू पनि भात खान ल्याएको थिएँ म बिहानै गएको मलाई खाना ल्याउँदै थिएँ अनि त्यहाँ ढोकामा नक गरेँ प्राइभेट रुममा राखेको थिएँ मैले है नक गरेँ एकजना दिदी आएर बच्चा बगार्छ अ रातो मकै दाइ ए हाम्रो बच्चालाई रातो मकै भनिदिनु पर्यो रे आमाले यहाँ राखिरहेको छ अलिअलि रिस पनि उठ्यो रिसाउनु हुन्न भन्ने नि थाहा छ भित्री मनमा अलिक रिस पनि उठ्यो एकछिन बोलिनँ भन्दैन भने त्यति भन्दैन ए रातो मकै भने के जान्छ र तपाईँको आमालाई यहाँ राखिरहेको छु श्रेष्ठमा आमाको धेरै छैन अब मेरो बिजाले 2-4 दिनमा बित्नुहुन्छ त्यो किसिमको एउटा अवस्थामा हुनुहुन्छ त्यही पनि मैले आमालाई काखा राखेर ए राता मकै भनेर भने ल हस् त धन्यवाद ढोकाला जानुभयो दिदी एकजना हुनुहुन्थ्यो एकदमै प्रिय सबैको त्यत्रो परिवारको एकजना मात्रै दिदी हैन एकदमै चल्नुपर्ने छुकछुके दिदी है दिदी चाहिँ कति नम्बरमा दिदी मेरो विचारले जेठो माने भन्ने चाहिँ लो भनेपछि 5 नम्बर 6 नम्बरको होला मेरो विचारले दिदी चाहिँ म भन्दा 7औं नम्बरको त्यही त हजुरहरु बीच जेठो र कान्छोमा कति वर्षको ग्याप छ कति जेठो र कान्छोको कति वर्षको ग्याप भनेपछि मेरो दाइ अहिले साइलो 72-73 वर्षको भयो 75 वर्षको भयो 75 वर्षमा 66 भनेपछि 11 वर्ष हामी साइलो र मेरो साइनलाई चाहिँ अहिले हुनुहुन्छ हैन मेरो साइन दाइ र म 9 वर्षको 10 वर्षको डिफरेन्स छ ओहो साइलोसँग 10 वर्षको भनेपछि जेठोसँग त 22-25 वर्षको 25-30 वर्षको डिफरेन्स छ हजुरलाई याद भएसम्म हजुरहरु कति जना हुनुहुन्छ बान्टाङ बुन्टुम चाहिँ अब जेठो थाहा छ हैन जेठो माइलो साइलो दिदी यी पाँचजना चाहिँ मात्रै थाहा छ अब अहिले भाइ भतिजा बुहारीहरु बुहारीका छोराछोरी नाति भनौं नातिहरु भतिजनीहरु भतिजनीको छोराछोरी गरी 85-90 जना जति हुन्छ टेका लाउने 3 घण्टा 4 घण्टा जति नन स्टप त्यो कान्छोको पालो टेका लाउनलाई जो कान्छो मेरै नाति छ कान्छो त्यसलाई टेका लाउनलाई 4 घण्टा कुर्नु पर्छ हजुर त्यही त आमाको विवाह चाहिँ कस्तो बाल विवाह नै भएको थियो अथवा कस्तो छ हजुरलाई बाल विवाह चाहिँ हैन रे अब आमा बिहामा त जन्त कसरी जानु हैन तपाईले त मलाई त आमा बिहामा जन्त कस्तो लाग्यो भने सोनला जस्तो लाग्यो म आमा बिहामा कसरी जन्त जानु त्यसमै कान्छो छोरो त्यति सारो सम्म पनि होइन तर पनि यसको कुरा जस्तो परिवार नियोजन भएदा मै जन्मिन्दिन म त गागा त्यही त नि हैन तर यस्तो कुराकानीहरु हुन्छ नि त आमाको बारेमा लेखिराख्दाखेरि चाहिँ अनि अब बुवा त्यो बेलामा सिपाई ककलले कुराकानी मिलाइदिएर लमेले कुराकानी मिलाएर अनि हेर्न आरे त्यो बेला लन खेला मात्रै के रे पाटन ढोका भन्ने थाहा छ पाटन ढोका थाहा छ पाटन ढोका थाहा छ कुण्डल भन्दा माथि घरबाट इमाडोलबाट त्यहाँसम्म हिँडेर आएर त्यहाँबाट बस चढेर रत्नपारमा ओर्लेर अनि रत्नपारबाट अर्को बस चढेर मात्रै जानु पर्थ्यो का बासबारी ए अहिले त ट्याक्सी यताउति बस सधैँ थिएन नि इमाडोलबाट त्यहाँसम्म आएर त्यहाँबाट बस चढेर रत्नमारले अर्को बस चेन्ज गरेर अझ बुहारको पालो त त्यो नि थिएन होला हिँडेरै हो साइकल चढेर अब अर्को चाहिँ आमा सँगको सम्झना योग्य क्षण विशेष के एउटा आमा र मेरो ग्रह आमा वृश्चिक राशि म मिथुन राशि राशिको हिसाबले पनि वृश्चिक राशि र मिथुन राशि मिल्दैन मेरो त्यो के दुश्मन राशि है मेरो घरमा दुईटा छोराहरू वृश्चिक राशि छन् जेठो पनि कान्छो पनि आमासँग ठ्याकै मिलेन तर त्यो ठ्याक नमिलेको 1000 गुणा बढी लभ क्या माया ला लुगार दिने हुन्छ नि ला त्यसले खाना त्यसलाई अलिकति मासु बढी हाल्दियो है त्यसले अस्ति सन्चो भएन अलिकति अस्ति दिशा लाएर अलि उयो भएर आफू नदिने अराउने क्या मेरो पनि त्यस्तै भयो आमालाई के खाने कसो खाने केही गर्यो नि नाइ भन्ने कल कल त्यो उसबाट पानी खानुहुन्थ्यो करुवाबाट लाग्ने छेउमा अझ कराएर हुन्छ नि यसरी खानुहुन्थ्यो आमा करुवाबाट पानी यहाँ म तातो पानी खानु है तैँले भने मान्छ तैँले पाएको हो मलाई भन्नुहुन्थ्यो तैँले पाएको मान्दिनँ क्या तर केयर गरिरहने क्या त्यो सुनसुमाइरहने मलाई कसैले गाली गर्नुहुन्थेन मलाई आमा झम्टिनुहुन्थ्यो विशेष त्यो त्यसरी झम्टेको केही याद झम्टिनु भने मतलब अब कान्छो छोरो हो होइन म त कान्छो भयो नि त दाइहरूले दिदीहरूले के यताउति अरू कसैले के यताउति गरे पनि त आफन्त गर्ने भनेर कडा खालको कडा स्वभावको आर्मी टाइपको के आमा बुवा नर्मल हो आमा कडा ए आर्मीको गुण त यतापट्टि आमातिर आमा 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 गोदा त्यही त कान्छो छोरा भएर पनि धेरै पुलपुलेर पनि त्यता ठ्याक नमिला जस्तो भएको हो कि हैन त्यो ग्रह दशाले पनि होला हैन म आमालाई यहाँ यो सामान यहाँ राख्नु भनेको हुँदैन मान्दैन भन्ने यो ग्लास यहाँ राख्नु भनेको हुँदैन त्यहाँ राख भन्ने गाल हो कि हजुर त्यही त त्यस्तो भयो हजुरलाई त्यो बाल्यकालमा आमासँगको एउटा विशेष क्षणहरू हुन्छ नि कहिले काहीँ अब हुर्काउँदै गर्दा अथवा के गर्दा कतै जाँदा त्यो विशेष एउटा मलाई थाहा छ म भन्छु म एकदमै छुकछुके झगड्या है टोलमा अर्का छोराछोरीलाई कुर्दिने भुत्लाउने हामफाल्ने गर्ने अनि घर आइसकेपछि त्यहाँ अब त्यहाँबाट बुवालाई कसले भन्दैछ तपाईँको छोराले अस्ति त्यहाँ गऱ्यो के गरेर उ गर्दैछ भनिसकेपछि घर आएर बुवाले मलाई एक लात हिर्काएर गएर अरूको हातले हिर्काउनु लाग्यो आमाले आएर बुढालाई खचाडेर पिता खचाडिदिएर लडाइदिएको घटना थाहा छ क्या मलाई मेरो पक्षमा यो चाहिँ साल कतिको कुरा 1514 सालमा म जन्मे भनेपछि 26-27 सालको कुरा होला 26-27 अन्दाजी यति नै ठ्याक्क यही साल भन्नु चाहिँ सकिन्न अन्दाजी 26-27 सालको कुरा 28 साल उताको हैन आमाले त्यति 14 वर्षको उमेरको थिए त्यही त आमाले त्यति बेला बुवालाई गर्दाखेरि के भनेको कुराहरु याद छ त ए रामगाजी बुवा भन्नुहुन्थ्यो मेरो ठुलजाइ दाइको नाम रामगाजी अनि बुवाले ए रामगाजी बुवा भन्नुहुन्थ्यो ह के गर्नु भयो अबुद्ध बच्चालाई किन त्यसरी हिर्काको अहिले करमसँग मान्छे आबे ह तपाई म त आर्मीको मान्छे बिचार यसको के दोष गर्यो त अब झैझर बच्चामा गर्ने त भनी लड्नी भाचिनी दौडिनी फुट्नी यस्तै बेला हो जमाना हामीले गरे बिर्सिनु भयो पनि भन्न यो टाइपको अच्छा अनि आमा न्यायाधीश हो मेरो घरको न्यायाधीश हो आमालाई कसैले नि सक्दैन बुवा पनि हार्नु हुन्थ्यो त्यही त आमासँग सानो बुवा बिहानै उठेर रामायण पढ्नु हुन्थ्यो भस्यानमै चण्डी पाठ गर्नु हुन्थ्यो दुर्गा कवच पढ्नु हुन्थ्यो रामायण पढ्नु हुन्थ्यो ए बुवाले पनि रामगाजी आमा भन्नु हुन्थ्यो ए रामगाजी यहाँ सुन भन्दाखेरि लागेर छ त्यस्तो गाडे कथा भन्नुहुन्थ्यो रावणलाई नमान्ने के अघि हजुरले भन्नुभयो जस्तै राशि नमिलेको कारणले गर्दाखेरि पनि हाम्रोमा अलिकति त्यो होला त्यो पनि अलिकति हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ अहिले आएर त्यो बेला त मलाई लाग्थेन हैन त्यसले गर्दाखेरि कुरा अलिकति मिलेन त्यस्तो भनेर भन्नुभयो हैन तर ठुलै झगडा भएको स्थिति कहिले आयो त्यस्तो मनमुटाव बोलचाल नभएको त कहिले नि छैन मैले भने नि श्रीमती त पहिना नदिकन आमाले दिने मान्छेले कहाँ झगडा गर्छ त्यस्तो स्थिति कहिले पनि आएन आमाले के भन्दान भने यार मलाई बरु अरु दाइहरुले दिएनन् होला मैले दिनेखेर त यो त मलाई के माया गर्ने छ भने आमालाई फिल भइहाल्यो नि त्यही त 100 रुपैयाँ 50 रुपैयाँ नि आमालाई दिने के म जति कमाई हुन्थ्यो त्यति सबै लगेर मैले कहाँबाट दसिना पैसा दिने अवश्य दिनु कुरो त्यही त अनि आमा सँगै बसेर रुनु भएको क्षण याद छ त रामायणमा छ रामायण हेर्दाखेरि आमासँग बसेर रोको छु तर मेरो आमा कम रुनी खालको मान्छे हो मैले धेरै पटक भने आमा कडा खालको न्यायाधीश टाइपको मान्छे बोल्ड निडर हतपति नगल्ने कडा स्वभावको मान्छे क्या तैपनि रुनुहुन्थ्यो आमाले हप्काकै आमाले कुट्नै पर्थेन आमाले आँखा तर्दै पुग्थ्यो क्या मलाई छुलुक्कै मुत्थी म त्यस्तो डर लाग्ने आमाको औँला चाहिँ अलिकति अलि डुडो टाइपको डुडो भनेर पुरै डुडो होइन नङ अलिकति त्यस्तो आदि जस्तो डुडी पनि भनेको छु आमालाई गाली गरेर आमाले के भन्नुहुन्थ्यो बच्चा जिमुलाई बजस भनेर गाली गर्नुहुन्थ्यो यो भन्दाखेरि कस्तो माया लाग्यो मलाई हैन त्यही त त्यसो भए आमासँग बसेर कुनै घटनालाई सम्झेर अथवा बाबु मलाई यस्तो भयो भनेर त्यस्तो रोएको घटनाहरू चाहिँ छैन त्यस्तो बिलौना पोइ कर्नेल सयौं रु पनि भन्दा बढी जग्गा 4 वटा घर 101 तिग्री भने बुझ्नुहुन्छ यत्र यत्र पाखोरा भागा छोराछोरी सबै चिजबाट धनी क्या श्रीमानबाट पनि धनी जग्गा जमिनबाट पनि धनी छोराछोरीबाट पनि धनी अनि केमा रुनु पर्ने बुढीले त्यही त अनि कसैले पेल्न नसक्ने बोली सबै आमाको चल्ने ए हुँदैन भनेपछि सिद्धियो बुहारीहरुलाई थर्क मान गरेर राखेको थर कान्थे बुहारीहरु भाउजूहरु घरको मुखिया जस्तै मात्मेहरु त्यो 10 ठाउँबाट आका ह कोही पूर्वबाट आका छन् कोही पश्चिमबाट आका छन् तिम्रो छाला बस्या हो म भनि टाइपको के आमा किन सबै चिज सम्पन्न भयो नि त आश गर्नु परेन नि अहिले प्रत्येक मेरो आमा र बुवाको सम्पत्तिमा भाइ भतिजालाई सुद्धा महिनाको 7 लाख महिनाको बाल आउँछ प्रत्येक भतिजाहरुको मेरो घरबाट 6 लाख 7 लाख 6 लाख 7 लाख 6 लाख 7 लाख बाल आउँछ घरको त्यो खाली जग्गाको सुद्धा बाल त्यति आएर खाएर सम्पन्न छन् भने त्यो बेला त एक्लो सिंगल बुवा एक्लो सौतिनी मामला हो बुवाको हैन हजुरबाको तिनटा बुढी जेठीबाट एउटा मात्रै छोरो 2टा छोरी होला माइलोबाट मेरो हजुरआमाबाट मेरो बुवा मात्रै अनि कान्छी हजुरआमाबाट चाहिँ बानेश्वरको थापाकी छोरी हो यही तलको थापाकी छोरी हो एभरेस्ट पछाडीको ए हैन यो घरको उतापट्टि यहाँनिर हो मामा घर भनौँ न अब बुढी मामा घर त्यहाँबाट चाहिँ 1 2 3 3 2 चार जना 72 वर्षको उमेरमा झैं झैं उलिन काठमा राखेर बिहे गरेर ल्याएर 4 वर्ष छोरी जन्माइदिनु भयो हजुर बाबुले कान्छी कान्छी श्रीमतीबाट अहिले कान्छी फुपू मात्रै हुनुहुन्छ अरु सबै बिते काकाहरु गज्जब 72 वर्षको उमेरमा भने त गज्जबै रहेछ किन हरिवंशको पनि त 72 वर्षमा मेरा हरिवंश पुरानो लाएर जम्या हुने हरिवंश त्यही त अनि त्यसो भए त प्रशस्त रहेछ त सम्पत्ति सम्पत्ति प्रशस्त भने जग्गा जमिन बढी त्यो बेलामा अब खेतीको काम गर्ने हैन अलिअलि पैसा भएकै खेती जोडी हाल्ने चामल किने खेती जोडी हाल्ने धान जम्मा उता बेचे गर्ने उता र छोरीहरुले त्यो बेला दाइहरुले पनि पैसा दिनु हुन्थ्यो बुवालाई के सयौं रो पनि जग्गा भएको ठाउँमा त अनि काम गर्ने चाहिँ कस्तो कसरी हुन्थ्यो त्यहाँ काम चाहिँ धानहरु ठुलो परिवार अब भाउजू भए 4 जना त 3 जना भाउजू 3 जना दाइ म कान्छो भो मेरो पछि बिहा भयो हैन अनि बुवा आर्मीले सिपाही पाउँथ्यो 2 जना अर्दली त्यो अनि अरु सबै उत्यो लाउने पर्मा लाउने ज्यालामा लाउने ए त्यसबे आमालाई मात्रै प्रेसर धान रोप्ने बेलामा हर्सिदी टिकाथलीबाट हाम्रोमा कर्नेलको आज रोपाइ छ रे मेरो बुवाको नामबाट कर्नेलको आज रोपाइ छ रे भनेको 10 गाउँबाट गीत सुन्न आउँथे हामीका ए त्यो कस्तो ना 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 लय चाहिँ आउँदैन मलाई कर्नेलको आज रोपाइ छ रे भनेर टिकाथली सानो गाउँ लुबु 4 घरे डमेटारबाट गीत सुन्न आउँथे एउटा त उत्सवै जस्तो हुने रहेछ सबै हुन्थ्यो अनि त्यो एकै दिनमा त सबै रोपेर भ्याउने हैन एकदिन सबै त्यो सम्भव पनि छैन ठूलो गरो भन्ने हुन्थ्यो हैन लगभग पञ्चाय 3 रोपनी थियो 7 रोपनी थियो 11-12 रोपनी चाहिँ एकै दिन रोप्थ्यौं हामी घरको काम यो खेतबारीको काम चाहिँ आमालाई मात्र प्रेसर चाहिँ परेन हैन त बाहिर त त्यसरी लाउनी भन्ने कर्नेलनी मान्छे मेरो आमामा फेरि त्यो अघि नै मैले भने नि बास ठूलो अभिस के हुन्छ रे न्यू हुन्छ अहिले जस्तो भए के हुन्छ ए ब्युटी पार्लर गरे यहाँ कपाल बनाएर कर्नेलनी हो आर्मीको फर्स्ट क्लास अफिसर श्रीमती हैन त कति फुल्ली कति कमाण्ड कति हुन्छ अरुलाई त्यो भने हैन मैले हैन जस त्यो टाइपमा हिँड्नु भएन के फ्लेक्सिबल बन्दिनु भयो मेरो आमा फ्लेक्सिबल त्यही धान रोप्ने बिउ काट्न गइदिनी बिउ काट्न सासु कर्नेलले गएपछि अरु बुहारी जानु परेन जाने के काम लगाउन त्यही त अनि घरको काम चाहिँ कस्तो हुन्छ घरको काम पनि बुवाको काम भात पकाउने माइली भाउजू खेती काम गर्ने साइली भाउजू माइली भाउजू हजुरहरु सानसानो हुँदाखेरि म भाउजूहरुको माइत खुब गाछु ससुराले डोडार लानु हुन्थ्यो मलाई ठुलो भाउजूको त बुबु गाछु मैले ओहो मेरो आफ्नो ठुलो भाउजू त मेरो आमा समानको मैले बुबु गाछु मैले अस्ति 10 दान पनि गरे मैले मेरो भाउजू ठुलो भाउजू अचेत अवस्थामा भएको बेलामा 10 दान मेरै खर्चबाट मैले दूध खाछु भाडा लाग्ला भनेर मैले गुरुलाई बोलाएर भाउजूको हातबाट 10 दान मेरै खर्चमा गराएको भाउजूहरु आफै सम्पन्न छन् भतिजाहरु तै पनि त्यो चाहिँ मैले गरे मलाई ए बुहारीहरु ए भतिज यो एउटा मलाई गर्न लाग्यो मैले त्यो आमाको दूध खाएको छु मेरो भाउजूको ठुलो भाउजू हो त्यही त अनि आमालाई भन्न नसकेको कुराहरु के याद मलाई जीवनमा एउटा कुरा हजुरहरुलाई नि भन्छु मनमा लागेका कुराहरु मनमा सोचेका कुराहरु भोलि गर्छु पर्सि गर्छु भनेर नभन्नुहोस् है यो म जस्तो हुन्छ मलाई अरु के पनि हैन आमालाई 4 धाम लाने इच्छा थियो त्यो 4 धाम लान सकिन मैले अन्तिम धाम भनेको एउटा मनकामना लिएर गएँ मनकामना लिएर गएको बुढीले 4 तलक सिग्री हरेन फेरि भन्ने यसो भन्दाखेरि हरा खोद्दा कहीँ पाएन पजेरो गाडी थियो 6 दिनपछि पजेरो गाडी सर्भिसिङ गर्न धुन जान लाग्यो त्यो तलको त्यो म्याटको मुनि अड्किरहेको छ सतको कर्म रहेछ 4 तलाको सिग्री थियो त्यो अनि आमालाई एउटा म्युजिक भिडियोमा खेल्नु ठुलो इच्छा थियो जस्तो हरिवंशको म्युजिक भिडियोमा मेरो आमा हुनुहुन्छ हाम्रो आमा सारेनी बाटी छिन् चामलसित पिठोपोर साठी छन् भनेर अहिले म जन्मिया घरमा स्लो मोसनमा झ्यालबाट हाँसेर यसरी हाँसेको छ मेरो हाँसेको हरिवंशले त्यो हाम्रो आमा सारे बाटी छन् त्यो सिनमा आमा छ त्यो देखेपछि अनि अर्को के रे चिरञ्जी भन्नेमा सबै परिवारले खेलेछ मेरो बुवाले मेरो दिदीले मेरो बुहारीले मेरो नातिनीले मेरो छोरीले मेरो छोराले मेरो कान्छो छोराले मेरो बुढीले सबैले खेलेछ अनि आमालाई चाहिँ सोलो आमाको लागि घरको याद आयो भन्ने एउटा गाना थियो त्यो गानामा चाहिँ भिजुअल आमालाई आमा र म गर्ने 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 भन्दा भन्दा के जुदिन समय भएन त्यो बेला कहिले क्यामेरा नमिल्ने कहिले आफू बाहिर जाने कहिले पैसा नहुने कहिले के नहुने यो गर्दा गर्दा त्यो एउटा चाहिँ अपूर्व हो मलाई मनमा लागेका कामहरु चाहिँ गरिहाल्नु पर्ने छ भन्ने कुरा यो मेरो कुराबाट शिक्षा लिनु होला हजुरहरुले त्यो चाहिँ गर्न नसकेको भयो हजुरले आमाको लागि भयो हैन आमालाई भन्न नसकेको कुरा चाहिँ आमा स्वयं व्यक्तिलाई भन्न नसकेको कुरा चाहिँ आमालाई भन्न नसकेको कुरा चाहिँ केही नै हैन म अहिले जुन घरमा म बसेको छु त्यो घर चाहिँ ठ्याक्क बाटा छेउमा छैन है बाटा छेउमा छैन मैले भनेको थिए त्यो पूरा नभएको अनि मैले धेरै पढ्यान छैन आमा भोलिपछि मैले यताउति गर्नुबाट पसल चल्ताउनु मलाई बाटा छेउमा अलिकति भए हुन्थ्यो भन्दाखेरि नकरा त हाम्रो कान्छो छोरा त हामीसँग बसेपछि तँलाई किन चाहियो बाटा छेउमा भन्नु भएको थियो त्यो एउटा चाहिँ पूरा भएन पहिले कहिलेकाहीँ एकोहोरो भए बेला मेरो नि बाटा छेउमा भइदियो हुन्थ्यो भन्ने चाहिँ कता कता गिल्टी फिल लाग्छ तर यहाँ जे लेखेको छ त्यो पाइन्छ क्या मेरो बाटा छेउमा गेट भयो नि त फेरि मैले नि बनाउनु परेन अर्कैले बनाइदियो हैन नेपाल सरकारले बाटै मेरो नाममा बनाइदियो किलोमिटर किलोमिटर 4 आना 5 आना जग्गा हो र किलोमिटर नेपाल सरकारले मार्ग बनाइदियो सुकदास शास्त्री मार्ग धर्मपथ मार्ग जुद्ध सडक मार्ग भने जस्तै रातमके मार्ग भनेर नेपाल सरकारले बनाइदियो चोक बन्यो मेरो जन मेन बाटोमा 4 डोबाटा भयो यसरी चित्त बुझाएको छ हजुर त्यसो भए आमालाई मात्रै भनेको कुरा याद छ त अरूलाई भन्न नसकेर आमालाई मात्रै साटेको त्यस्तो गुप्य कुरा कहिले नै हुँदैन आमा नि फ्र्याङ्क म नि फ्र्याङ्क यहाँ त्यसो नगरौँ त्यसो गऱ्यो भने कुरा लाउने भएन नै फ्र्याङ्क भएको कारणले डराउने पनि त्यस्तो खालको याद पनि छैन भन्यान छैन जस्तो लाग्छ मलाई त्यस्तो त्यो आमा यहाँ आमा प्लिज त्यसो गर्दिन आमा यहाँ ए आमा अब बुवा बितिसकेपछि आमालाई त मैले नै राखेको हो हैन अनि आमाको पेन्सन आउँथ्यो 14-15 हजार कति आउँथ्यो बुवाको आधी बुवाको 35 हजार आउँथ्यो भने त्यसको आधी पाइने त्यो आउँथ्यो ल तै राख यहाँ होइन तपाईलाई यता तै राख भने तँलाई हिँड्नुपर्छ मलाई औषधि कसले किन्छ गाई पनि थिएन पहिले त गाई थियो गाई थिएन दुधको पैसा कसले किन्छ मैले राखेर के गर्ने भने अनि म चाहिँ आमालाई त्यही पनि यो दसैँ छ नि दसैँको बेलामा चान्चुन पैसा साटेर 50 को नोट 100 को नोट साटेर यति दिन्थे अनि अब घरमा बस्ने पुरानो बुढी आमाहरूलाई त्यो पैसा उहु मलाई छोराले कति पैसा ल्याएर दिए भने जस्तो त्यो फिल्ममा चाहिँ पैसा साटेर लड जान्थे खुसी हुनुहुन्थ्यो त्यस्तो मनमा लाएर आमा लाउनुहुन्थ्यो त्यो भनिदिनु पर्यो त्यो अगाडिको गएर राम्रो जग्गा मलाई भन्नु पर्यो त्यसो त्यस्तो कहिले पनि भएन हजुर त्यसो भए अब आमालाई दुःख त्यसो भए परेन त कहिले पनि मलाई जसोभन्दा लाग्छ म कान्छो छोरो आमा मेहनती हुनुहुन्थ्यो त्यस्तो शारीरिक दुःख पनि भएन पारिवारिक दुःख पनि भएन आर्थिक दुःख पनि भएन अब श्रीमान छोडेर जाँदाखेरिको दुःख त भयो होला आफ्नो माइलो छोरो फुली लाएर आएको सेकेन्ड लेफ्टन जवानी छोरो त्यो बित्दाखेरिको पीडा त भयो होला त्यही त आमाको कस्तो थियो अब त्यो एक्सिडेन्ट भयो भनेर जब सुन्नु भयो नि आमाको कस्तो मूर्छा पर्नुभयो नि आमा मूर्छा पर्नुभयो बुवा मूर्छा पर्नुभयो हामी स्तब्ध भयौँ त्यो घरभरिको फेरि असल दाइ हो क्या सबैको गार्जियन बा पछिको बा भने जस्तो ठुल्लाई अलिकति हाउडे टाइपको साइनलाई हामी जस्तै हाउ गर्ने त्यो माइललाई चाहिँ अलिकति सिरियसनेस अलि गम्दारी अलि समझदारी अलि अलि मास्टर टाइपको है यसो गर्नुहुन्न यसो गर्नुपर्छ भनेर सल्लाह दिने त्यो घर परिवारको गुड बॉय त्यो के भन्छ नि त्यो स्कुलमा पनि मेन्टर कि के भन्छ त्यो फर्स्ट बॉय हाम्रो परिवारको फर्स्ट बॉय हो दाइ यो चाहिँ कति सालमा दाइ कति सालमा 28 साल जन्म त मैले थाहा भएन अहिले बितेको चाहिँ 28 सालमा म 14 वर्षको उमेर थियो 28 सालमा अनि दिदी नक्सालमा हुनुहुन्थ्यो म वीर अस्पतालबाट दाइ बित्यो भनेर दिदीलाई त्यो बेला फोन थिएन रुँदै गरेर दिदीलाई खबर गर्न नक्सालमा बस्नुहुन्थ्यो दिदीहरू फेरि बिनाजु म त्यहाँ रुँदै गरेर भन्न आछ आमालाई दाइ बित्दाको घटनाले कतिसम्म धेरैसम्म विक्षिप्त पार्यो फेरि अब त्यो आफ्नो हुर्केको छोरो के भन्नुहुन्थ्यो हैन दैवले किन यस्तो निष्ठुरी बन्यो भनेर बेला बेलामा कुरामा कुरा भए बेला दैवसँग गुनासो गर्नुहुन्थ्यो आमाले हामीले के बिगारेका थियौं र है यस्तो पाठ पूजा सत्ता लाउने फेरि एकदमै पाठ पूजा गर्ने धर्ममा बढी विश्वास गर्ने हैन इष्टमिति अप्ठ्यारो परेको मान्छेहरुलाई सहयोग गर्ने दशैं तिहारहरुमा चाडपर्वहरुमा धान सामान नहुनेहरुलाई दिने लुगा फाटोहरु किन्दिने आमाको चित्त दुखाएको कुनै प्रसंग याद छ त अब आमाले भन्या नमा अब मेरो त गजब कान छ नि फेरि मैले 13 वर्षको उमेरमा आमाको दूध खाछु आउँथेन नि तर 13 वर्षको उमेरमा दूध खाछु पाङरा गुडाउनी साइकलको पाङरा गुडाउन के त हिन्न पर्यो थाकेर आउने अनि आमाको त्यो फोटो खोल्ने खाने अनि त्यो टाइपको हजुरले आमाको आमालाई गुनासो कहिले पनि गरिया छैन अब आमाले बढी बढी केयर गर्नु हुन्थ्यो मैले भने नि आमालाई अभाव मान्छे सबै कुराहरु अभावमा हुन् त हो नि अभाव के अभावमा हुन् त हो नि पैसा भएन भने अभाव हुने बुढो बिग्रियो भने अभाव हुने छोराछोरी कुलतमा लायो भने अभाव गाह्रो हुने त्यो सबै चीजै भएन के त्यसले गर्दाखेरि ह्यापिनेस हो उन्नति मात्रै गर्ने मेहनती आमा हो के मेरो मेहनत एकदमै मेहनत गर्नुपर्छ 7 8 9 रुपैयाँ कम्पाउन्डमा बस्नुहुन्थ्यो आमा त्यही त त्यसरी पाङरा गुडाउँदै आएर आमाको त्यसरी खोलेर दूध खादाले आमाले के भन्नुहुन्थ्यो त के भन्नुहुन्थ्यो के भन्नु आफ्नो छोरालाई अब खानला त्यसरी खान्छस् भनेर भन्नुहुन्थेन अब बिहान रे छोरो कान्छ छोरो अनि खा दूध आउँदैन अनि खाने अनि फेरि दौडिनी इला खाजा भने अनि फेरि मेरो खाजा कस्तो हुन्थ्यो थाहा छ एक आरी मकै एक घैटो मोही यत्रो घैटो हुन्थ्यो लगभग मलाई यदि अहिले तत्कालै भगवान आएर किरण तिमीले गरेको क्रियाकलाप तिमीले गरेको हास्य व्यङ्ग्य तिमीले गरेको तिम्रो नाटक डान्स तिम्रो एक्टिङ बारेमा प्रफुल्ल भई वर माग दुईटा तीनटा वर माग भन्यो भने चाहिँ म के माग्छु होला आमा नै माग्नु हुन्थ्यो होला म यही आमाको कोखबाट जन्म होस् चाहे म मेरो आमा अमेरिकन होस् चाहे चाइनिज होस् चाहे फुडनिज होस् चाहे जोसुकै होस् जहाँ पनि त्यो आमाको कोखबाट यदि आमाको कोखबाट जन्म मिल्दैन अब एक जन्म भएपछि पाए भने भाइ भएर जन्म होस् दाइ भएर जन्म होस् केही न केही अट्याचमेन्ट त्यही आमासँग होस् हजुर आमाले भनेको शिक्षा वा वचन हजुरलाई के याद छ कुनै कुराहरु त आमाले भनेको कति समय याद भइरहन्छ नि हैन त्यस्तो केही छ आमा चाहिँ यो कर्ममा के रे उसमा आमा चाहिँ मेहनतमा बढी विश्वास गर्नुहुन्थ्यो के भाग्यमा भन्दा पनि भाग्य बलले छ भने डोका दुधु मिन्छ भने धेरै चोटी भन्नु भएको छ आमाले मलाई है अनि मेहनत गर मेहनतको फल मिठो हुन्छ अनि आमाले जहिले नि भन्नुहुन्थ्यो काउली रुपियाँ ठामा मुला फल्दैन बाबु तैले मुला रोपिस भने मुलै फल्छ काउली फल्दैन तर तैले जे कर्म गरिस तलाई भोलिपछि छोराछोरीले त्यही नै गर्छ भन्नुहुन्थ्यो के मैले आमालाई चाहिँ मैले कहिले यो अलि बिराम भएपछि तेल लगाइदिए त्यही त अब अन्तिममै आइसक्यो हामी कुराकानीको हैन आमाको अन्तिम अवस्थालाई अलिकति सम्झिउँ न आमालाई के भएको थियो हैन मेरो आमा र बुवा बित्दाखेरि पनि म स्तब्धै भएँ मैले आर्यघाटमा रुनै पाइनँ के बुवा अलिकति नाम कमाइसकेका थिए मलाई चिन्ने भइसकेका थिए त्यो 15 गते दशैं चिरञ्जीवी लालपुर जाबाट हैन बुवा बित्दाखेरि आँखी बाई काट्नु पर्ने मलाई त्यो आर्यघाटको त्यो खोलाको त्यो माथि पुलबाट जिस्का थिए ए रातमा गए के रे रातमा गए ए कल्लु भनेर मलाई जिस्का थिए म बुवाको अतीतलाई सम्झिनुको लागि म दक्षिण कालीमा गएर एक्लै डाँडामा गएर वहाँ रोएर एक्लै आनन्द ल्याए के तृप्त भएको रोएर बुवालाई सम्झेर तृप्त भएको त्यस्तो घटना छ आमा मेरै अगाडि बित्नुभयो आर्मी छाउनीमा आमा बितेको बेलामा आमाले उ पनि पाउनुभयो सलामी बुवाको कारणले कतिजनाको 11 12 जना कतिजनाको टुक्रीले बिकुल बजाएर बन्दुक तल फर्काएर त्यहाँ आर्यघाटमा गर्नुभयो चोट लाग्यो क्या मलाई चोट हुन्छ नि मलाई त्यस्तो आघात त्यस्तो चोट बुवा मर्दाखेरि दाइ मर्दाखेरि पनि लागेको थिएन अब एउटा परिवारको सदस्य छुट्नखेरिको पीडा त त्यो अब बोध गरेर कहाँ सकिन्छ र हैन त्यो त्यो पीडा कस्तो रनमनला भनेर मिल्दैन नि त्यो आघात त्यो त्यो भयो तर आमाको बेला चाहिँ मलाई घात लाग्यो के मलाई चोट लाग्यो कता कता त्यो चोट अहिले पनि क्लियर भएर फिनिशिङ भएको छैन पूजा कोठामा बस्दाखेरि आमाको फोटो देखि कि अहिले पनि पिल भइ नै हाल्छ अनि अस्ति पनि धेरैवटा टिकटक आमालाई ब्याकग्राउन्डमा पाएर टिकटक सिरियस गानाहरु गरिक बनाउँछु बुवालाई बुवाको फोटो राखेर टिकटक बनाउँछु आनन्द लाग्छ खुशी भास लाग्छ प्रमोसन भयो जस्तो लाग्छ म मैले ठूलो विजय हासिल गरेको जस्तो फिल हुन्छ 94 वर्ष उमेरमा आमाको देत भएको आमाको 94 वर्ष चाहिँ धेरै शानका साथ बित्यो हैन त शान एक क्वालिटीको साथ एक क्वालिटी मेहनती घमण्ड नै मैले गर्नुहुन्न मैले यसो गर्नुहुन्न नभन्ने मैले भने नि कर्णले भएर बिउ गर्न जानु हुन्थ्यो भने त्यो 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 भटासको कोसोरा केलाउनु हुन्थ्यो आङनामा बसेर अनि त्यो गरेपछि बुहारीले गर्नु पर्यो कर्णले गर्ने उनले पाएको छोरा बुहारी चाहिँ नगर्ने त्यसरी पनि डेभलप भयो क्या उन्नति भयो प्रगति भयो मेहनती मान्छे हो मेरो आमा एकदमै मेहनती मान्छे हजुर अन्तिममा मेरो खाना सिद्धार लोन यो पैसामा छोरीकोसँग सिद्धाइदिउँ उडाइदिउँ भन्ने खालको चाहिँ नै हजुर अन्तिममा के छुटेको जस्तो लाग्यो अन्तिममा तपाईले असाध्यै मैले अहिलेसम्म नदिएको इन्टरभ्यूको मध्ये यो पनि मेरो मानसपटलमा र मेरो हृदयमा आउँछ आमा सम्बन्धी इन्टरभ्यू लिनुभयो है कुनै भलकर पनि छैन एकदम शालीन तरिकाले आमाको विषयमा धेरै आमाको मुक्त कण्ठबाट मलाई जन्म दिने मेरो आमाको विषयमा तपाईले इन्टरभ्यू लिनुभयो म आज मेरो आजको दिन असाध्यै सफल रहन्छ म भाग्यमानी पनि रहेछु मेरो आमाको विषयमा राष्ट्र अन्तर्राष्ट्रमा बस्ने नेपाली भाषीहरूले मेरो आमाको विषयमा सुन्न पाउनुभयो एकदमै निडर अडिक साहसी र पोजिटिभ खाइदिउँ मार्दिउँ उडाइदिउँ सिद्धाइदिउँ भन्ने खालको नै मेहनत गर्ने मेहनती आमा हुनुहुन्थ्यो संसारको कुनै पनि भागमा रहनु भएको छ भने मेरो बुवा र आमाको स्वर्गमा बास होस् शान्त बसोस् हरेक जुनी भेटघाट भइरहोस् हस् थ्यांक यू दाइ